धीरे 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 जिया को धीरे नमस्ते साथीहरु, तपाईलाई स्वागत छ एसआर रक टेक्निकल युट्युब च्यानलमा र तपाईले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो भिडियो निकै नै टिकटकमा ट्रेन्डिङमा रहेको छ र यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोस् र क्यापकट एप्लिकेसन ओपन भइसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईलाई यो भिडियो ट्रान्जेक्सनको लागि चारवटा चाहिँ फोटो सिलेक्ट गर्नुपर्ने रहेछ। जस्तै मैले चारवटा फोटो चाहिँ सिलेक्ट गर्न गइरहेको छु र हेर्न सक्नुभयो मैले चाहिँ चारवटा फोटो चाहिँ सिलेक्ट गरिसक्यो र त्यसपछि तपाईले चाहिँ तलको एड भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्नुपर्ने रहेछ र एडमा क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईले चाहिँ यो फोटोहरुको चाहिँ फोटोहरुको फर्मेटमा क्लिक गरेर 16:9 मा राख्नुहोस् र त्यसपछि तपाईले सबै फोटोलाई चाहिँ रोटेट गर्नुहोस्। जस्तै हेर्न सक्नुहुन्छ तपाईले दुई हातले रोटेट इजिली गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले रोटेट गर्न सक्नुहुनेछ र हेर्न सक्नुभयो हाम्रो चाहिँ चारटै फोटो चाहिँ रोटेट भइसकेछ र त्यसपछि तपाईले चाहिँ सेकेन्ड मिलाउनु पर्ने रहेछ र फर्स्ट फोटोको चाहिँ सेकेन्ड 2.2 सेकेन्ड राख्नुहोस्। जस्तै हेर्न सक्नुहुन्छ 2.2 सेकेन्ड भइसक्यो र सेकेन्ड फोटोको चाहिँ 2.7 सेकेन्ड राख्नुहोस् र थर्ड फोटोको चाहिँ 4.3 सेकेन्ड र फाइनली लास्ट फोटोको चाहिँ 2.1 सेकेन्ड राख्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सेकेन्ड मिलिसक्यो र त्यसपछि तपाईलाई चाहिँ फोटोमा एनिमेसन लगाउनु पर्ने रहेछ। त्योको लागि फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुहोस् र एनिमेसनमा क्लिक गरिसकेपछि कम्बो भन्ने एनिमेसनमा क्लिक गर्नुहोस् र त्यसपछि पेन्डुलम मोड भन्ने एनिमेसन छ त्यसमा क्लिक गरेर सबै फोटोमा चाहिँ पेन्डुलम मोड भन्ने एनिमेसन लगाउनुहोस्। जस्तै हेर्न सक्नुहुन्छ योमा चाहिँ सबै फोटोमा चाहिँ पेन्डुलम मोड भन्ने एनिमेसन लाग्छ र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ एनिमेसन पनि लागिसक्यो र त्यसपछि तपाईले चाहिँ इफेक्ट लगाउनु पर्ने रहेछ। इफेक्टको लागि सबैभन्दा पहिले तपाईले इफेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ भिडियो इफेक्टमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ लास्टमा आएर फ्रेम भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गरेर कलर फोस्फोरसमा क्लिक गर्नुहोस् र तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ इफेक्ट पनि लागिसक्यो र तपाईले चाहिँ इफेक्टको पुरै भिडियोको लास्टसम्म हाल्नुहोस् र त्यसपछि चाहिँ तपाईले चाहिँ साउन्ड राख्नुपर्ने रहेछ र साउन्डको लागि चाहिँ मैले लिंक डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट इजिली तपाईले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।